अब हामी एउटा अडियो चेक गर्छौँ. हजुर, यो भनेको हाम्रो सेगमेन्ट हो अडियो चेक. तपाईँले अडियो कसैको सुन्नुपर्ने हुन्छ अनि सुनेर नाम भन्नुपर्ने हुन्छ है. अनि अडियो चाहिँ फुल सुनिदिनु होला, उहाँको सकेपछि मात्रै तपाईँले उहाँ हो भनेर भन्नु होला है. तपाईँले इभन इफ यु नो अर्लियर तै पनि नबोल्नु होला एकैछिन ल. अनि त्यसपछि हामी विल टक मोर. ओके, के देख्छ पुरै थाहा हुन्छ कि यसलाई पाउडर पुरै ड्याम ड्याम लाग्छ भन्ने थाहा हुन्छ कि नेचुरली नै राम्रो फेस चाहिँ राम्रो देखिन्छ भन्ने हिसाबले त्यही हिसाबले नै अब आर्टिस्टले मेकअप आर्टिस्टले पनि गरिदिइराख्नु भएको हुन्छ कि म पनि त्यही नै भन्छु उहाँलाई होइन मलाई धेरै मेकअप नगरिदिनुहोस् भन्छु त्यति यति सजिलो पऱ्यो क्या तपाईँ कस्तो चिने मैले उहाँको त्यो भन्छ कि सफ्टनेस होइन म उहाँको बोलीको फ्यान हो मिलन नेवार उहाँसँग सङ्गत पनि गरेँ नि त मैले होइन त मिलन नेवार होइन तपाईँहरू अलमोस्ट एज पनि सँगसँगैको होला सायद अलिकति ठुलो होला उहाँ थोरै थोरै सँगसँगै भनौँ एक दुई वर्ष ओके भोइस अफ किड्समा सँगै हुनुहुन्थ्यो हजुर अब अर्को ल ओके ल बताइदिनु थाल्यो नि एकदमै पोजिटिभ मेसेजहरू आउन थाल्यो नि उसले पनि पहिला पहिला टिकटकमा लाइभमा बस्दा 18+ हो भन्ने धेरै कमेन्ट पाइरहेको थिएँ कि अनि एकदम नेगेटिभ त्यसपछि चाहिँ उसलाई नेगेटिभ कमेन्ट पनि आउन छोड्यो ल थाहा पाइनँ मैले हो र फेरि सुन्नु न त म कानमा गुन्जिरहेको छु होइन म तपाईँलाई हिन्ट्स दिन्छु हो पाइन्छ भर्खर भर्खर बिहा गर्नुभएको गाएको किरण भुजेल होइन होइन अब दुईचोटि भन्छ है दुईवटा दुईचोटि ग्यास गर्नु पाउनुहुन्छ अनि अर्को चाहिँ अडियो त याद भयो नि दिमागमा आयो नि तपाईँको होइन अनि अलि उहाँको पनि एज ग्याप छ भन्नाले उहाँ र उहाँको मिसेस ल उहाँको मिसेस गायिका पनि होला यति भन्दा त चिन्नु एज ग्याप छ तपाईँहरू खत्री ए आवाज ला त्यही त हुन्छ यसो कमलजी र मैले त्यति धेरै बसेर कुराकानी गरेको छैन नि त सायद त्यो भएर ओके सो नेक्स्ट अडियो चेक प्लिज 23-24 लागेको 4-5 वर्ष बढी भयो दाइ हो र तर यङ देख्ने यार होइन अहिले पो अलि म अलि ज्यान घटाएँ नभए त पुक्क गाला साला होइन जुङ्गा सुङ्गा राख्दा त म अलि बुढै देखिन्छु नि दाइ तर यङ मलाई चाहिँ 23-24 होला जस्तो लाग्यो दाइले पोडकास्टमा आइदिएकाले होइन होइन बिल्कुल होइन ओके चिनेको भोइस हो He's a comedian. Suman Karkiji. Yes. And first thing, oh, I like to remind myself. Oh. Uh-huh. Right? Yes. Nice. I'm ready to say it. I'm ready to say it. Okay. Ready? Audio check. Umer. Mm. 30+ सबैले पत्ते हुन्छ ठिक छ देखिएन हो 30+ पत्ते हुन्छ अलि थोरै मात्रै सुन्न पाउनु भयो है त्यहाँ एउटा आवाज त मेरो थियो हजुरको आवाज थाहा पाएँ मैले देन अर्को आवाज पनि सुनेको आवाज हो ल गेस गर्नुहोस् सिङ्गरै हो हिन्स हिन्सलाई हो सिङ्गरै हो एकदम के भन्छ प्लेब्याक सिङ्गिङमा एकदमै राम्रो आवाज भएको सिङ्गर त्यो ऊ चाहिँ आइरहेछ तपाईँलाई साउन्ड चाहिँ है त्यो साउन्ड सुने हो मैले गेस गर्दा सिङ्गरै भन्नुभयो है ट्राई रवि भाइ त होइन रवि होइन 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 उहाँ तपाईँहरूभन्दा पनि अझ थोरै सिनियर एकदमै एकदमै त्यो बेला एकदमै चलेको पार्श्व गायनमा दिपक लिम्बू
Yes. Seriously? Yes. फेरि सुन्नु पर्ने भयो. अलिकति छोटो भएर तपाईलाई प्रब्लम भयो. छोटो भएर त्यो हेभी टोन दाइको छ नि त त्यो बोल्दा फेरिको म चिन्नु पर्ने. हो. त्यो दुई जनाको भोइस मिक्स्ड भएर पनि हाँसेको हाँसेको भएर पनि तपाईलाई अलिकति छुट्याउन गाह्रो भयो. अबको चाहिँ चिन्नुहुन्छ तपाईले श्योर. अडियो चेक. राजेश दाइ एकदमै जोली मान्छे हो. उहाँसँग जहिले पनि भेट्दा एकदम फन टाइपको कुराहरू हुन्छ. हामी त्यति सिरियस गफहरू गर्दैनौँ किनभने जिन्दगीमा सिरियस गफहरू गर्नु त धेरै छन् नि. तर राजेश दाईसँग भेटिसकेपछि चाहिँ एकदमै मजा आउँछ. मजा यस अर्थमा आउँछ कि उहाँ धेरै जोक गर्नुहुन्छ. अर्को अडियो नि आइसक्यो. भन्नुहोस् त. त्यस पछाडिको त राज दाई बोलेछ. आम्मम्म कस्तो थाहा त्यस पछाडिको चाहिँ. त्यस अगाडिको राजेश हमाल दाईको बारेमा कुरा गर्दै हुनुहुन्छ. उहाँ पनि अभिनेता नै हो. अभिनेता नै हो. निकै चलेको अभिनेता. राजेश दाईहरू पछिको पुस्ताको. एकदम ह्यान्डसम चक्लेटी. उहाँको फिल्म त हेर्नुभयो तपाईँले. फेरि सुन्नु पाइँदैन है. फेरि सुन्नु पाइँदैन. अब पाइँदैन. पल त होइन. पल छ होइन. होइन नि. अघिल्लो पुस्ताकै हो. अघिल्लो पुस्ताकै. उहाँको एउटा फिल्मको गीत छ अप्सरा अप्सरा भन्ने. उहाँ नाच्नुहुन्छ त्यसमा. उहाँ जलसासँग एकदम धेरै काम गर्नुहुन्थ्यो. ए राजदाई भनेर सम्बोधन गरिराख्नु भएको छ. जलसासँग एकदमै धेरै काम गर्नुभएको थियो. विपना थापासँग पनि काम गर्नुभएको थियो धेरै. होइन हजुर यो चाहिँ मैले थाहा पाउन सकिनँ. हो ल म थर भनिदिन्छु ल. हजुर उप्रेती रमेश उप्रेती. रमेश दाको आवाज म उसरी चिन्दिनँ नि त. होला फेरि यो इन्टरभ्यूको आवाज भयो. हजुर अब अर्को आवाज सुनौ. ओके होइन एउटा कुरो नि एउटा मासु भात घरको कस्तो हुन्छ नि हामीलाई अर्ग्यानिक भन्ने बित्तिकै हामी काठमाडौँ बसिसकेपछि धरानको काले बम्बु भन्छ नि. यो धेरै सुन्नै पऱ्यो. त्यो चाहिँ अब कस्तो हुँदो रहेछ यो चाहिँ. अब होइन सङ्गत गरिराखेको सुनिराखेको भयो भने चाहिँ सजिलो छुट्याइने रहेछ होइन. हजुर हजुर. यस्तो नि त बोलीचाली हुने अनि कहीँ कतै बुझ्ने अनि गाएको आवाज र बोलेको आवाजमा फरक हुन्छ. बोलिराख्दा फेरि चाहिँ ठ्याक्कै याद हुने हुन्छ कि. हो हो त्यो हिसाबले हजुर क्लियर नै भयो. अब अर्को लास्ट छ कि मसँग. यहीँनिर छ लास्ट. राजधानी ल तर तपाईँले 70% मिलाउनु सफल भए. मिलाए बापत खास दरो गिफ्ट राख्नुपर्ने हो. अब नेक्स्ट टाइम चाहिँ स्योर हुन्छ. थ्याङ्क यू फर द वाटर. ए तपाईँ जेनरल नलेजमा कतिको राम्रो हुनुहुन्छ. डम्सु एकदम जेरो अहिले त साथी भन्दाखेरि. तर तपाईँको जस्तो सिङ्गिङ लाइनको मान्छेहरूको बारेमा थाहा हुन्छ होला. कति धेरै कस्तो हो जेनरल नलेज जस्तो. अब नयाँ नयाँ के आइरहेछ को को सिङ्गरहरू हिट हुँदैछ कसले राम्रो गरिरहेछ यस्तो गीत यस्तो कुराहरू या राम्रो गरिरहेछ भन्दा त्यस्तो हुन्छ जेनरली. अब गीत एउटा मजाले चलेर त्यसको आधारमा एकदम राम्रो भइरहेको छ राम्रो हुन्छ भन्ने नि हुँदैन. गीतहरू सामान्यतया आइराख्दाखेरि अब चल्नु भएन सक्यो भन्ने नि हुन्न कि. तर जे होस् अहिले पछिल्लो समय चाहिँ अलिकति फलो गर्ने थालेको छु मैले. अदरवाइज